यो जुन चाहिँ यो कार्यदल छ यसको गठन नै सर्वोच्च अदालतले जुन यो निजगढ विमानस्थलको सन्दर्भमा उहाँहरूले चाहिँ नि फैसला गरेर जे चाहिँ नि निर्देशनहरू त्यसमा गरिएका थिए त्यसै अनुसार नै हामीले यो मन्त्री परिषदको तर्फबाट कार्यदल बनाउने काम चाहिँ नि गऱ्यौँ र त्यसमा जुन विज्ञहरू चाहिँ नि राखेर रा कार्यदल बनाएर रा अध्ययन गर्ने भनिएको थियो त्यो सबै विज्ञहरू समाजशास्त्रीहरू वातावानविदहरू वन्यजन्तुका चाहिँ नि विज्ञहरू यो हवाई सम्बन्धी चाहिँ नि विज्ञहरू यो सबै क्षेत्रका विज्ञहरूलाई राखेर रा। हामीले यो चाहिँ नि कार्यदल बनायौँ कार्यदलले चाहिँ नि सबै पक्षमा अदालतले चाहिँ नि उठाएका विषयहरूका सबै पक्षमा अध्ययन गरेर फिल्डको समेत अध्ययन गरेर विकल्पहरू के हुनसक्छ निजगढको विकल्पहरू पनि कुनै हुनसक्छ कि भनेर ती विकल्पहरूको पनि अध्ययन गरेर उहाँहरूले एउटा निष्कर्षसहित प्रतिवेदन चाहिँ नि पेस गर्नुभएको छ र उहाँहरूको विकल्पमा जुन अध्ययन गरेका चाहिँ नि सिमराका कुराहरू भयो त्यसपछि मिर्चवाको कुराहरू भयो यो सबै हिसाबले यो निजगढ विमानस्थल जुन चाहिँ नि निर्माण गर्ने भनिएको ठाउँ छ यो नेपालको प्राइमेरी एयरपोर्टको हिसाबले यो यसको विकल्प अर्को कुनै पनि हुन सक्दैन भन्ने निष्कर्ष नै उहाँहरूको रहेको छ र जहाँसम्म वन्यजन्तुका कुराहरू छन् बाघका कुराहरू हात्तीका कुराहरू हिँड्ने बाटोहरूका कुराहरू छन् यो कुनै पनि ती चाहिँ नि यो हामीले अहिले जुन विमानस्थल बनाउनुको लागि निर्धारण गरेको चाहिँ नि एरिया हो त्यहाँ चाहिँ नि पर्दैन त्यो सबै अध्ययन चाहिँ नि गरिसकेको छ बाघ त त्यहाँ पाँच सात वर्ष अगाडिदेखि एउटा पनि बाघ हिँडेको छैन त्यो एरियामा त्यो सबै अध्ययन भएको छ हात्ती पनि त्यो चाहिँ नि हिँड्ने बाटोमा त्यो एरिया नै पर्दैन त्यो अध्ययन भएको छ चराचुरुङ्गी आदि इत्यादिको सबैको अध्ययन भएको छ र जहाँसम्म अब यो चाहिँ नि रुख कटानका विषयहरूलाई पनि यसलाई न्यूनतम ढङ्गबाट सकेसम्मका रुखहरूलाई संरक्षण गरेर कटान गर्ने कुराहरूबाट पनि थप चाहिँ नि त्यसलाई व्यवस्थित गर्ने कुराहरू वातावरणको संरक्षण गर्ने कुराहरू पर्यावरणको चाहिँ नि लाई ध्यान दिने कुराहरू यो सबै पक्षहरूको अध्ययन गरेर उहाँहरूले उपयुक्त प्रा प्रा यो चाहिँ नि प्राइमेरी चाहिँ नि इन्टरनेसनल एयरपोर्ट निजगढ नै उपयुक्त चाहिँ नि हो यसको विकल्प अरू कुनै पनि हुने अवस्था छैन भन्ने निष्कर्ष दिनुभएको छ र यो चाहिँ नि आज त्यो प्रतिवेदन सामान्य प्रधानमन्त्रीज्यूलाई हाम्रो यो चाहिँ नि कार्यदलको संयोजक वीरेन्द्रबहादुर देवाजी उहाँले चाहिँ नि हस्तान्तरण गर्नुभयो र प्रधानमन्त्रीज्यूले चाहिँ नि यसको आवश्यक प्रक्रियाहरू सबै अगाडि बढाउनको लागि भनेर मलाई चाहिँ नि सामान्य प्रधानमन्त्रीज्यूले प्रतिवेदन दिनुभएको छ अब यो प्रतिवेदनको आधारमा <workitenàn> हामीले निजगढ विमानस्थलको कामहरूलाई अगाडि बढाउनुको लागि प्रक्रियाहरू सुरु गर्छौँ अब यो प्रक्रियाहरू सबै चाहिँ नि सुरु हुन्छ आज चाहिँ नि त्यो प्रतिवेदन प्राप्त गरेको छु यसलाई हामीले अध्ययन गर्छौँ र अब कानुनी रूपमा हामीले गर्नुपर्ने प्रक्रियाहरू के के छन् त्यो सबै प्रक्रियाहरूलाई अवलम्बन गरेर अगाडि बढाउँछौँ